bike scooter को trial pass कर रहा हूँ जरूर लेकिन 20 दिन कुरी सकनो भाई को छह बने जी अब हमले राजस्व तीरना पड़नी होन्चा सो इलाक ऑस्टर हमले online बड़ा तीरने ते आज रहा है मस्सी का उनको ये रहे कुछ इसको लगे जी आज रहा है जी browser खोलनू है ना को नहीं पनी तेस पर जी अब हमले जी यहाँ search करना पड़नी होन्चा apply for new driving license अब हमले यहाँ apply करने लागू हुई ना मतलब जी जस्ट यहाँ साइट खोजने को लगी हो सो यहाँ तल हेर्न सक्नुहुनेछ dotm.gov.np लेखेर हजुरहरू डाइरेक्ट यहाँ आउन सक्नुहुनेछ सो अब हामीले चाहिँ यहाँ फर्स्टमै देख्न सकिन्छ अनलाइन सवारी चालक अनुमति पत्र प्रणाली सो यसलाई चाहिँ एकचोटि क्लिक गर्नुभयो भने चाहिँ यसले अर्कै पेजमा रिडाइरेक्ट गर्छ सो फर्स्टकोमा छुनुहोस् एकचोटि त्यसपछि चाहिँ हजुरहरूले चाहिँ यस्तो देख्नुहुन्छ र यहाँ पनि फर्स्टको लिङ्क जुन चाहिँ new.dotm. छ नि यसलाई चाहिँ एकचोटि क्लिक गर्नुहोस् त्यसपछि चाहिँ अब हामीले चाहिँ यहाँ मोबाइल नम्बर चाहिँ आफ्नो राख्न पर्ने हुन्छ सो मोबाइल नम्बर राखौँ त्यसपछि अब हामीले यहाँ क्याप्चालाई चाहिँ इन्टर गर्न पर्ने हुन्छ क्यापिटल स्मलमा नझुक्किनुहोस् जस्तो छ त्यस्तै यसलाई चाहिँ यहाँ पेस्ट गरिदिनुहोस् जस्तै कि यहाँ उस गरौँ होइन पेस्ट गरौँ पेस्ट गरी हजुरहरूले चाहिँ यहाँ नेक्स्ट गर्नु त्यसपछि चाहिँ नेक्स्ट गरौँ होइन नेक्स्ट गर्ने बित्तिकै अब यहाँ एमपिन चाहिँ हाम्रो मोबाइल नम्बरमा आएको हुन्छ यो चाहिँ एकचोटि मात्रै आउँछ हिजो अस्ति कहिले आएको छ त्यसरी नै हजुरहरूले चाहिँ यहाँ पेस्ट गर्नुपर्ने हुन्छ यदि पिन भेटाउनु भएन भने चाहिँ त्यहाँ रिसेन्टमा गर्नुभयो भने रिसेन्ट पिन चाहिँ भइहाल्छ अनि एकचोटि नयाँ पिन आइहाल्छ तर यही पिन चाहिँ पटक पटक युज गर्नुपर्ने हुन्छ आएन भने चाहिँ रिसेन्टमा क्लिक गर्नु है त्यसपछि नेक्स्टमा गर्नु है त्यसपछि चाहिँ पे अनलाइन फर न्यू लाइसेन्स भनेर टपमै आएको छ नि त अब यसमा चाहिँ हामीले एकचोटि क्लिक गर्ने हो त्यसपछि चाहिँ अब पे अनलाइन नाउमा क्लिक गर्ने त्यसपछि अब हामीले यहाँ इसेबाट तिर्नुहुन्छ कि खल्तीबाट तिर्नुहुन्छ कता होइन सेलेक्ट गर्नु रकम भुक्तानी गर्नुहोस्मा क्लिक गर्ने हो अब नम्बर हान्नु होइन इसेवाको त्यसपछि चाहिँ इसेवाको पिन हान्नुहोस् त्यसपछि चाहिँ हामीले चाहिँ यहाँ एउटा टोकन आउँछ होइन भेरिफिकेसनको लागि इसेवाबाट त्यसलाई चाहिँ यहाँ पेस्ट गरिदिनुहोस् कन्फर्म गर्नुहोस् त्यसपछि एकछिन टाइम लिन्छ सो पेमेन्ट स्ट्याटसमा हेर्न सक्नुहुनेछ र कम्प्लिट भयो हाम्रो सक्सेसफुल्ली अब यसपछि के गर्ने त भन्दाखेरि चाहिँ भाउचर लिस्टमा जाने डाउनलोड भाउचर गर्ने यो गर्यो भने चाहिँ यो भाउचर होइन त्यहाँ गएर देखाउने बित्तिकै तिनीहरूले चाहिँ लाइसेन्स दिइहाल्छन् डकुमेन्टहरू चाहिँ लैजानु नबिर्सिनुहोस् होइन सकेसम्म सो आजको लागि यति मात्रै थ्याङ्क्स फर वाचिङ